नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरू सिंह थापा। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म घर घरमा श्री स्वस्थानी व्रत गर्ने चलन रहेको छ। सत्य युगमा हिमालकी पुत्री पार्वतीले महादेव पति पाउन श्री स्वस्थानीको कठोर व्रत बसेको र मनोकांक्षा पूरा भएको विश्वासमा स्वस्थानीको व्रत कथा प्रचलनमा आएको पाइन्छ। धार्मिक दृष्टिकोणबाट हेरिएको स्वस्थानीलाई डाक्टर शुक्रराज अधिकारीले समाजशास्त्रीय दृष्टिकोणबाट पुस्तक समेत लेखेका छन्। त्रिभुवन विश्वविद्यालयका समाजशास्त्री अधिकारीले वेदको समाजशास्त्रीय कोणबाट विद्या वारिदी गरेका छन्। उनै डाक्टर शुक्रराज अधिकारीसँग स्वस्थानी के हो, किन र कहिलेदेखि मनाउने प्रचलन समाजमा स्थापित भएको हो, समाजसँग स्वस्थानी कसरी जोडिएको छ, आजको आधुनिक समाजलाई यसले कसरी प्रभाव पारेको छ, मूलतः यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर, स्वागत छ। धन्यवाद, नमस्कार। सबैभन्दा पहिले तपाईले लेखेको पुस्तकबाट नै म संवादलाई सुरु गर्छु र त्यसैमा केन्द्रित रहौँ। खास यो स्वस्थानी भनेको चाहिँ के हो? धन्यवाद सरजी, मनासिक प्रसङ्गमा उठाउनु भयो। सम्भवतः हामी स्वस्थानी व्रत अवधिको अन्तिम समयक्रममा छौँ। भोलि सम्भवतः यसको साङ्गिक हुने दिन आउँदैछ। यसको पौष शुक्ल पूर्णिमाबाट सुरु भएको माघ शुक्ल पूर्णिमाको अन्तिम दिन यसलाई टुङ्ग्याइन्छ। अब छोटकरीमा भन्दा, सानो वर्षमा सबै कुरा भन्न सम्भव हुँदैन। छोटकरीमा भन्दा स्वस्थानी व्रत कथा यो एउटा कथा हो। तर यो कस्तो कथा हो भन्ने सवाल छ र कहिले लेखियो भन्ने सवाल छ। स्वस्थानी व्रत कथा स्वस्थानी माता स्त्री शक्तिको पूजनको बिम्ब हो। स्वस्थानीको व्रत भनेको स्त्री, स्वस्थानी भनेको स्त्री शक्तिको बिम्ब हो। माता भन्ने बित्तिकै स्वस्थानी माता, उहाँप्रतिको भक्ति आराधना पूजाका निमित्त बुनिएको कथा प्रसङ्ग हो स्वस्थानी व्रत कथा। यसका विभिन्न भागहरू छन्। तपाईँ 31वटा अध्यायमा विभक्त गरिएको स्वस्थानी व्रत कथामा तपाईँ करिब 11औं अध्यायसम्म सृष्टिको चक्र, जुन पौराणिक स्कन्द पुराणै भनेर जुन स्वस्थानी वाचन गर्दा पहिला हामी भन्छौँ, पौराणिक सन्दर्भसँग जोडिएको र सृष्टि, यो सिङ्गो ब्रह्माण्डको सृष्टि कसरी भयो भने सृष्टि चक्रदेखि लिएर मानव जीव उत्पत्तिदेखि मानव उत्पत्तिको प्रसङ्ग, विभिन्न पौराणिक अहिले हामीले आधुनिक आँखाले हेरे जस्तो कथा नभइकन त्यो बेला लेखिएको कथाको स्वरूपमा त्यो खण्ड छ। त्यसपछि 12औं अध्यायपछि अनि बल्ल त्यहाँ स्वस्थानी भन्ने शब्द आउँछ। त्यहाँ नि अहिले तपाईँले पृष्ठभूमिमा उठाए जस्तै हिमालय पुत्री पार्वतीले महादेव पति पाऊँ भन्नका निमित्त उनले स्वस्थानी माता प्रति भक्तिभाव आराधना गरेको कुरा 12औं अध्यायबाट जोडिन्छ। अनि त्यसपछि बल्ल अझ त्यो भनेको अझ के भन्छ, अब त्यो भनेको देवलोकको कुरा भयो, किनभने भगवान्का कुरा भनेको त त्यो देवलोकको कुरा भयो। त्यो जब यो मर्त्यलोक भनेको सामाजिक लोक जीवनसँग, नेपाली सामाजिक लोक जीवनसँग जोडिएको प्रसङ्ग 18-19औं अध्यायपछि मात्रै बल्ल आउँछ, जहाँ हामी अन्तिममा चन्द्रनगरको कुरा, अनि शिवभट्ट ब्राह्मण, शिव शर्मा र गोमाको सन्दर्भ, अनि शाली नदीको, अनि चन्द्रावती के अरे लावण्य देशको नवराज राजा भन्ने प्रसङ्ग बल्ल 18-19औं अध्यायबाट त्यो प्रसङ्ग सुरु भएर आउँछ। यसरी हेर्दाखेरि के देखिन्छ भनेदेखि स्वस्थानीलाई विभिन्न भागमा, स्वस्थानीका त्यो 31वटा अध्यायलाई विभिन्न खालको पृष्ठभूमिगत खण्डमा छुट्याएर बुझ्दा मात्र यसो साङ्गोपाङ्गो अध्ययन गर्न सकिन्छ, अन्यथा यो अपुरो हुन्छ भन्ने लाग्छ मलाई। अब यहीँनिर जोड्नु कहिलेदेखि भन्ने हुन्छ क्या, स्वस्थानी कहिलेदेखि आयो भनेर ठ्याक्कै तिथिमिति सहित भन्ने आधारहरू, तथ्यगत आधारहरू साह्रै कम छन्। तर अब नेपाली अध्येताहरूले अध्ययन गर्ने क्रम त्यति धेरै छैन, केही मात्रै बल्ल अलिअलि सुरु भएको छ। तर विदेशीहरूले यसको चासो राखेका छन्। केही विदेशी विद्वानहरूले, विदेशीहरूले यसै बारेमा विद्यावारिद पनि गरेका छन्। जस्तो बेलायतको एकजना विदेशी भनौँ न अध्येता जेसिका ब्रेनरले यसैको बारेमा पिएचडी गरेकी छन् र उनको लामो साखु एरियामा बसेर त्यहीको नेवारी भाषा सिकेर, नेपाली भाषा, संस्कृत समेत सिकेर लामो अध्ययनपछि उनले विद्यावारिदी पुरा गरेकी छन्। उनलाई मैले भौतिक रूपमा भेटेर पनि कुरा गरेको छ। उनले लेखेको विद्यावारिदीको त्यो ग्रन्थ पनि पढेको छु मैले। उनले कीटाणुहरूको तिथिमितिलाई आधार मान्ने हो भने 1603 विक्रम सम्वत 1603 जुन नेपाली कालखण्डको चाहिँ मध्यकाल 1603मा चाहिँ स्वस्थानीको व्रत कथा लेखिएको र त्यो लेखिँदा नेवारी भाषामा पहिला स्वस्थानी चाहिँ नेपाली भाषामा पनि थिएन, नेवारी भाषामा थियो र त्यो नेवारी भाषामा पनि जुन अहिले हामीले पौराणिक कालखण्डको कुरा गऱ्यौँ ती पौराणिक खण्डहरू जोडिएका थिएनन्।
अनि जब 1819 को जेसिकाले गरेको विद्यावारिधीले मा लेखिएको तथ्यलाई आधार मान्दाखेरि 1867 मा मात्रै त्यो नेपाली भाषामा अनुवाद गरियो, नेपाली भाषामा त्यो रूपान्तरित भयो। र नि मलाई लाग्छ त्यो नेवारी भाषाबाट नेपाली भाषामा रूपान्तरित भएपछि मात्रै बल्ल त्यो बिस्तारै नेपाली जनजीवनसँग त्यो घुलिमिली हुँदै हुँदै सर्दै गयो भन्ने लाग्छ। त्यसपछि अब यसले यहीँनिर अब सरोजीको एक वाक्य क्वेसन अर्को क्वेसनभन्दा यहीँ चढिहालौँ। यसले के रिफ्लेक्सन त अहिलेको तिथिमितिले के बतायो भने नेपाली हरेक कथा वस्तु अथवा ज्ञान खास खालको समाज व्यवस्थाले निर्माण गर्छ। हामी समाजशास्त्री दृष्टिकोणमा विश्लेषण गर्दैछौँ। त्यसो हुँदा समाजशास्त्री दृष्टिकोणले के भन्छ भने हरेक ज्ञान जुन कथा भनेको एउटा ज्ञानको सङ्ग्रह हो नि त, त्यो ज्ञानको सङ्ग्रह समाज त्यति बेला जति बेला कथा लेखियो त्यो लेख्ने बेलाको समाजको बिम्ब रिफ्लेक्सन हो भनेपछि त्यो अहिले हामीले आधार बनाएर किनकि अब यही बिन्दुमा जाउँ न ल। अब अलिकति छोटकरीमा जवाफ दिनुहोस्। त्यो समयमा तपाईँले भन्दै हुनुहुन्छ कि 1603 विक्रम सम्वत 1603 मा यो कथा लेखियो भनेर भन्दै हुनुहुन्छ। यो मैले जेसिका ब्रेकन्सलाई गरेको तथ्यलाई मेरो अध्ययनदाखेरि यो यसको अरू सत्य छ भने फेरि अनुसन्धान गर्दा भयो, त्यसमा जाउँला। तर त्यो 1603 सालमा विक्रम सम्वतमा यही कथा यही रूपमा चाहिँ किन लेखियो, कसले लेखियो, कसलाई मध्यनजर गरेर के टार्गेट गरेर लेखियो यो कथा? यो बडो अलमल छ यसमा, ठ्याक्कै यही भन्न गाह्रो छ। एउटा अनुसन्धानले सबै कुरा पुरा गर्दैन। के चाहिँ हो भने किन लेखियो कसरी लेखियो भन्ने भन्दा पनि त्यति बेलाको कालखण्ड मल्लकालीन यहाँको काठमाडौँ भ्याली साँखु यो लेखियो भने मल्लकालीन शासन व्यवस्था थियो। त्यो मल्लकालीन शासन व्यवस्था भनेको त्यति बेला धर्मले शासन, धर्म भनेको सोसल कन्ट्रोलको मेकानिजम मूल रूपमा के थियो? धर्मभिरू समाज भन्छौँ नि, धर्मले नेतृत्व गरेको भनौँ, धर्मबाट शासित भएको नीति नेतृत्व जडबाट। किनभने मान्छेलाई धारण गर्थ्यो, धर्मका माध्यमबाट नैतिक मूल्य मान्यताहरू सामाजिक मूल्य मान्यताहरू स्थापित हुन्थे, मान्छेले त्यसलाई धारण गर्थ्यो। र चरम त्यो बेलाको हेर्दा हिन्दू धर्मप्रतिको एउटा आस्था विश्वास मन्दिरहरूको विकास भएको मध्यकालको बिम्ब सामाजिक बिम्ब स्वस्थानी होइन। हामी ऐतिहासिक विश्लेषण गर्दा इतिहास पढ्दा पनि त्यो कुरा पाउँछौँ। त्यो कथावस्तुले त्यो बेलाको कालखण्डलाई व्यक्त गर्छ। तर मलाई लाग्छ मेरो अनुसन्धान र मेरो बुझाइमा के हो भने सुरुमा त साँखु जुन नेवारी भाषामा लेखिँदाको स्वस्थानी कथावस्तु साँखु क्षेत्रको त्यति बेला काठमाडौँ उपत्यका भनेको नेवारी बस्ती सभ्यताको त्यो त्यति बेलाको त्यो क्षेत्रमा बसेका आधारमा त्यो निर्माण भयो। तर त्यो एकातिर अर्कातिर नेपालमा यो हिन्दू धर्मको प्रचार प्रसार विकास र राज्य सत्ता र हिन्दू धर्म बिचको जुन संयोजन थियो नि, त्यो नेपालीमा हुने बेला के आयो भने पौराणिक कालखण्डहरू पनि जोडिए नि, त्यो दुईटै कुराको संयोजन भयो र त्यहाँबाट नेपाली समाजमा सर्दै सर्दै आएको हो। 1867 जो नेपाली भाषामा आएपछि नै हरेक नेपालीको जनजीवन नेवारी कल्चरमा त त्योभन्दा पहिलादेखि पनि आयो, पछि त्योसँग मिश्रण भएर आएको देखिन्छ। अर्को डरलाग्दो पक्ष के देखिन्छ भने अहिले बजारमा जति स्वस्थानी किताब पाइन्छ नि, यो स्वस्थानी यो त लोककथा हो, यही यो कथाका लेखक यही हो भनेर जुन जस्तो अब गुरुप्रसाद मैनाले लेखेको नासो कथा भनेर हामी भन्छौँ नि, भने जस्तो कुनै खास खालको लेखक होइन। यो लोकजीवनको चित्रण कथा हो। अहिले हामी बजारमा किताबहरू हेऱ्यो भनेदेखि त विभिन्न मान्छेले लेखक भनेर लेख्ने गरिन्छ, त्यो सत्य होइन। अब फेरि किताबमा केही व्याख्या पनि फरक छन्, कथावस्तुहरू पनि फरक देखिन्छ। पोल्ट्याउँदा र कोल्टाएर यसको त्यो त्यति बेलाको समयसम्म पुग्दा जस्तो अहिलेको समयलाई हेऱ्यो भने भारतमा भाजपाले हिन्दुत्वको एउटा सूत्रले त्यति धेरै हिन्दूहरूलाई जोडेर शासन गरेको छ, भलै उसको काम र व्यवहारमा त्यो कुरालाई उसले जोडेको छैन। तर त्यो जोड्ने भावनाको पाटोमा हिन्दुजमलाई जोडेर उसले शासन जसरी गरेको छ, त्यस्तै त्यो बेलाको समयका मल्लकालीन नेतृत्वहरूले पनि हिन्दुजमको त्यो सूत्रबाट अथवा त्यसको बेसमा लेखेको चाहिँ तपाईँको यो स्वस्थानीले सिङ्गो नेपालमा चाहिँ भावना एकीकृत गरेर नेतृत्व गर्नको निम्ति लेखिएको हो। त्यसो भए अब त्यसै भनिहाल्न पनि अलि सकिँदैन जस्तो लाग्छ, किनभने त्यति बेला नेपाली समाज एकीकृत भइसकेको थिएन। 2224 राज्यमा बाँडिएको नेपाल थियो। सिङ्गो नेपाल भनेर नेपाल मण्डल भनेर काठमाडौँ उपत्यकालाई मात्रै बुझिन्थ्यो र त्यो काठमाडौँ उपत्यकाभित्र पनि साँखु क्षेत्रभित्रबाट यो उत्पत्ति भएको यो लोककथा भन्ने अर्थमा मानिन्छ, नेवारी संस्कृतिसँग जोडिएर। अनि त्यति बेला कर्णाली पारी गण्डकी प्रदेशतिर अरू 2224 राज्यहरू थिए होइन। हामीले ऐतिहासिक अध्ययन गर्दै आउँदा त्यो
त्यो अनुसार हेऱ्यो भने त्यो समाज व्यवस्था अनुसार हेऱ्यो भने नेपाल अहिले जहाँसम्म पूर्व मेचीदेखि महाकाली अथवा ग्रेटर नेपाल कन्सेप्टमा हामी जहाँ जहाँ कुरा गर्छौँ त्यहाँसम्म नेपाल भनेर यी सबै कुरा डिफ्युज भएर भनौँ प्रसार भएर त्यहाँ पुगेका पनि थिएनन्। सुरुवातमा यही नेपाली भनौँ त्यति बेला नेपाल काठमाडौँ भ्यालीभित्र मात्रै त्यो भयो। जब नेपालको एकीकरण अभियान भयो नि, त्यो नेपालको एकीकरण अभियान भएपछि भाषा होइन सम्पूर्ण राज्य सञ्चालनको भाषा नेपाली बन्यो होइन। अनि नेपाल भन्ने बित्तिकै यसको भौगोलिक क्षेत्रफल गएपछि अनि नेपाली जनजीवनसँग त गाँसिँदै गयो। तर रमाइलो पक्ष के हो भने नेपालको संस्कृतिमा यो मात्र यस्तो कथा हो होइन। नेपाली संस्कृतिमा महाभारतलाई फलो गर्ने पाठ गर्ने पनि नेपाली संस्कृति छ। वेदलाई पाठ गर्ने विभिन्न यज्ञ महायज्ञ आउँदा वेदको स्वस्ति वाचन गरिकन हामी कुनै कार्यक्रम पनि शुभारम्भ गर्दैनौँ होइन। गीता पाठ गर्ने ठुलो दर्शन महाभारतबाटै जन्मेको कालखण्डबाट जन्मेको गीता दर्शनलाई हरेक गीता पाठ गरिन्छ होइन। भने यी यत्र शास्त्रहरू छन्, रामायण छ, त्यो रामायणकै सन्दर्भबाट हामी दसैँको यत्रो मुख्य चाडको रूपमा दसैँ मनाउँछौँ। तर ती सबैलाई एउटा निश्चित 1 महिनासम्म लाएर नियमित आराधना भक्तिभाव गर्ने गरिँदैन। तर स्वस्थानी मात्रै यस्तो शास्त्र हो जसलाई 1 महिनाको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल उसको 1 महिनाको अवधिभित्र घर घरमा स्वस्थानी माताप्रतिको भक्ति राखेर अब औपचारिक रूपमा व्रत बसेर व्रतालु नै बनेर वा अनौपचारिक रूपमा छ भने पनि कथा पढ्ने यसो त्यो व्रत अवधिभित्र अनौपचारिक रूपमा कथा पढेर 1 अध्याय चाहिँ सुनाउने प्रचलन त नेपालको पहाडी जनजीवनमा मलाई लाग्छ अहिले हेर्ने हो भने डाटै त भन्न सकिएन। तर लाखौँ मान्छेहरूले त्यसलाई श्रवण गरिरहेका छन्। अनौठो पक्ष कसरी नेपाली जनजीवनमा बसियो र सांस्कृतिक समाज निर्माणमा यो कथाले यो ढङ्गको प्रभाव पार्न सफल चाहिँ कसरी भयो सर? यसको कसरी भयो एउटा कुरा त यसलाई अहिले भने धर्म त्यहाँ के जोडिएको छ भने पौराणिक जुन पाठ छ नि नेपाली समाज धार्मिक परिवेशबाट निर्माण हुँदै आएको हो। धर्म भन्ने बित्तिकै कसरी बुझ्ने भने अर्को समाजसरी अर्थ धर्मको धारण हिजो त्यो किनभने त्यो कालखण्ड जोड्दा शिवको कुरा छ, विष्णुको कुरा छ, पार्वतीको कुरा छ अनि सृष्टिको आम जगतको कुरा गरेको हुनाले शिव नेपालभित्रको हिन्दूभित्र पनि शैविजम र त्यहाँ शैव र वैष्णवको दुईटाको संयोजन पाइन्छ त्यहाँ होइन। दुईटाको बिचमा शिव र विष्णुको बिचमा त्यहाँ द्वन्द्व पनि छ, फेरि एकाग्र मेलमिलाप पनि छ। अनि शाक्त अहिले अब हिन्दू धर्मभित्रका देखिएका एउटा वैष्णव सम्प्रदाय, शैव सम्प्रदाय र शाक्त सम्प्रदाय भन्छ, तिनटै सम्प्रदायको संयोजन पाइन्छ त्यहाँ। हामी धार्मिक हिसाबले त्यहाँ गइरहेर हेर्ने हो भने हामी त बाटोतिर अहिले जान भ्याउँदैनौँ। त्यसो भए उनीहरूले त्यो धर्मबाट प्रायमा भएको हुनाले अनि शिव आदर्श मानियो, पार्वती आदर्श मानियो अनि उसले त्यो पाउनका निम्ति भन्यो धर्म र भक्ति होइन। त्यो भगवानप्रतिको भक्तिको सन्दर्भ त्यहाँ जोडियो। जब पौराणिक खण्ड जोडिने भए बित्तिकै त्यो 1600 खण्डमा भनौँ न 16औं शताब्दीमा उत्पत्ति भएको खण्ड 18औं शताब्दीमा आउँदा शिव भक्ति भगवानप्रति को आसक्तिका कारणले अनि नेपाली जनजीवनमा मान्छेलाई भौतिक कुरा पुगेन नि, भौतिक कुरा प्राप्तिका निम्ति भगवान सम्झने, भगवानलाई आराधना गरेपछि केही पाइन्छ, भक्तिले केही कुरो प्राप्त हुन्छ भन्ने खालको अहिलेको चाहिँ विज्ञान परको चेतना थिएन नि त। डार्विनिजम विकास भइसकेको थिएन, वैज्ञानिक शिक्षाको विकास भएको थिएन होइन। त्यसो भए उनीहरूले त्यो धर्मभिरू समाज र धर्मप्रतिको आस्था राखेको, भिरुभन्दा अर्को अर्थ लाग्ला धर्मप्रतिको एउटा आस्थाले निर्देशित भएको समाजमा त्यो भगवान शिवप्रतिको आराधना, पार्वतीलाई एउटा आदर्श आइडियल पात्र मानेर उसले गरेका क्रियाकलाप फलो गरेर म पनि त्यस्तै बन्छु भन्ने भावनाबाट प्रेरित हुँदै गएको कुराहरूले यो कुरालाई के यो गरेपछि मेरा आकाङ्क्षा मनोकाङ्क्षा मेरा मनोभावना पुरा हुने रहेछन्, म पनि त्यही खालको भक्ति गर्न सकेँ भने भन्ने कुराले गाइड गर्यो, निर्देश गर्यो भन्ने देखिन्छ। अब तपाईले यो समाजशास्त्रीय दृष्टिमा स्वस्थानी व्रत कथा भनेर विश्लेषण सहितको पुस्तक लेख्नु भएको छ जो समाजशास्त्रीय दृष्टिकोणबाट यसलाई विश्लेषण गर्नु भएको छ। तर नेपालमा त कर्मकाण्डीको प्रचलन सबभन्दा बढी छ। व्रत कथा सुन्ने, सुनाउने, त्यसमा विभिन्न अनुष्ठान गर्ने तौर तरिका छ। तपाईले मानव शास्त्रीय र समाजशास्त्रीय दृष्टिकोणबाट यो पुस्तक किन लेख्नुभयो र यो संयोग कसरी जोड्यो? कस्तो राम्रो प्रसङ्ग उठाउनु सरजी, यो प्रसङ्गलाई धन्यवाद। खास गरी यो मैले यो अनुसन्धानमूलक सानो पुस्तिका हो र यो अनुसन्धान म अलिकति शास्त्रगत अध्ययन, किनभने प्राचीन शास्त्रहरू हरेक समाजका ज्ञानका पुञ्ज हुन्थे, त्यसलाई अहिले हामीले समालोचना ढङ्गले हेर्न आवश्यक छ र कति कुरा सान्दर्भिक छन् त्यसलाई ग्रहण गर्ने, छैनन् त्यसलाई छोड्दै जाने र के हो सत्य त्यसलाई समात्न पर्छ भन्ने दृष्टिकोण
प्रसङ्गलाई म अलि बढी विश्वास गर्छु अथवा त्यो अध्ययनतिर केन्द्रित हुनुपर्छ भन्ने सोच राख्छु। त्यही प्रसङ्गमा म अब अलि वैदिक शास्त्रको अध्ययन गरेको मान्छे पनि भएँ, तर त्यो धार्मिक भन्दा नि समाजशास्त्री हिसाबले त्यो अझै स्वस्थानीका प्रति धेरै संसदमा पनि बहस चल्यो, कसैले जलाउनु पर्छ भन्ने, कसैले आलोचना गर्ने, कहीँ विवेक आदि कुरा आएपछि अनि एकातिर त्यो बहस छ, अर्कातिर आम मान्छेले स्वस्थानी व्रत लिइरहेका छन्, स्वस्थानी व्रतको माता भनेका छन्, घर घरमा पाठ पनि भइरहेछ लाखौँ मान्छेहरू। अनि त्यो लाखौँ मान्छेले माघ महिनामा साली नदीमा खुट्टो टेक्ने ठाउँ छैन, भिड देशभरिका मान्छेहरू विदेश समेतबाट मान्छेहरू आएका छन्, खचाखच यो किन छ भन्ने कुराले मलाई घसघसायो। म एउटा समाजशास्त्रको विद्यार्थी, समाजको क्रियाकलापलाई अध्ययन गर्ने एउटा रुचि राख्ने समाजशास्त्र विद्यार्थीको नाताले एउटा अनुसन्धान लेख्ने पुस्तक भन्दा नि मैले अनुसन्धान गर्ने अवधारणा नेपाल प्रज्ञा प्रतिष्ठानका त्यति बेलाका नेतृत्वसँग होइन, जगमान गुरुङ अनि त्यति बेलाको सदस्य सचिव हुनुहुन्थ्यो जगत उपाध्याय, उपकुलपति जगमान गुरुङ अनि कुलपति गङ्गा सर अनि समाजशास्त्र विभाग हेर्ने दिनेशराज पन्त गुरुहरूसँग बसेर कुराकानी भएपछि समाजमा देखिएको स्वस्थानी प्रतिको त्यो असाधारण आस्था एकातिर यसको अर्कोतर्फ यसको चाहिँ विभिन्न कोणबाट सदनदेखि सडकसम्म उठिरहेका प्रश्नले तपाईँलाई उद्वेलित गर्यो र तपाईँले समाजशास्त्रीय दृष्टिमा स्वस्थानीको व्रतकथा भनेर लेख्ने अनुसन्धान यहाँ जोड्दैछु म। पहिला अनुसन्धान गर्ने त्यहाँ अवधारणा बन्यो, मैले एउटा सानो रिसर्च रिपोर्ट तयार गरेँ। त्यो रिसर्च रिपोर्ट तयार गरिसकेपछि धेरै स्वस्थानी बसेका व्रतालुहरूसँग भेटेँ, साली नदीमा गएँ, हथलगत अध्ययन गरेँ र मैले के प्रभाव छोडेको छ भन्ने अध्ययन गरिसकेको रिपोर्ट त्यहाँ बुझाइसकेपछि त्यसलाई पुस्तिका आकार निकालौँ, किनभने यो स्वस्थानीका बारेमा लेखिएको बहस चिन्तन मन भोलिका आउने पुस्ताका निम्ति एउटा सन्दर्भ सामग्री बन्छ, यसैलाई टेकेर अपुरा कुरालाई थप अनुसन्धान गरेर एउटा साग सामग्री बन्ला, प्रेरणा बन्ला, एउटा डकुमेन्टेसन चाहिँ तयार गरौँ भन्ने उहाँहरूको सल्लाह सद्भावले यसलाई पुस्तिकाको आकारमा रूपमा आयो र अहिले यो तपाईँहरूको हातमा छ, पाठकको हातमा छ, प्रज्ञा प्रतिष्ठानले यो पुस्तकमा छ के तपाईँले निकालेको कन्क्लुजन चाहिँ के हो, खास के हो यो? यसमा खास गरी चारवटा कुरा छन् भनेको पहिलो कुरा स्वस्थानीलाई समाजशास्त्रीय दृष्टिकोणले कसरी हेर्नु, समाजशास्त्रीहरूले विकास गरेका विभिन्न सिद्धान्तहरू छन्। उदी विकासवादी सिद्धान्त छ, संरचनात्मक कार्यवादी सिद्धान्त छ, विश्व व्यवस्थाको सिद्धान्त छ, द्वन्द्ववादी सिद्धान्त छ, लैङ्गिक सिद्धान्तहरू छन्, पितृसत्तात्मकदेखि विभिन्न खालका सिद्धान्तहरू छन्, अनगिन्ती सिद्धान्त छन् होइन। ती विभिन्न सिद्धान्तहरूले मैले करिब 20-22वटा सिद्धान्तहरूको आँखाले त्यो वस्तुलाई त्यो स्वस्थानी कथालाई हेर्दा के देखिन्छ भनेर समाजशास्त्र एउटा त्यो विभिन्न एङ्गल छ। एउटा आँखाले हेर्दा एउटा कुरादेखि अहिले हजुर म कुरा गरिरहेको कुरालाई हेऱ्यो भने अलि हामी चर्को बोलिरहेकोलाई झगडा गरेको भन्ला, कसैले राम्रो संवाद गरेको भन्ला, कुन आँखाले हेर्ने भन्ने हो नि। अब त्यहाँ विभिन्न आँखाले हेर्दा विभिन्न कुरा छन्। अहिले सन्दर्भमा मैले त्यहाँ किताब लेखेको एउटा समाजशास्त्रीय विश्लेषण छ, विभिन्न सिद्धान्तका पितृसत्तात्मक सिद्धान्तबाट हेर्दाखेरि एउटा खालको दृश्य देख्छौँ हामी, संरचनात्मक प्रकारवादबाट हेर्दा एउटा खालको दृश्य देख्छौँ, द्वन्द्ववादी दृष्टिकोण हेर्दा भगवान झगडा गरेको अनि शिव र विष्णुको झगडामा गरेको देख्छौँ। समाजमा सबैभन्दा ठुलो स्वस्थानीले क्रिएट गरेको कन्फ्लिक्ट पोलिसी लेभलमा एउटा छ, पितृसत्तात्मक सोचबाट उद्वेलित भएको कथा हो यो। त्यो कारणले गर्दा महिलामाथि डोमिनेसन भएको छ, अन्यायपूर्ण भएको छ र यो आजको दिनसम्म पुग्दाखेरि महिलाले नै यसको भक्ति गर्नुपर्ने जरुरी के छ भन्ने प्रश्न सदनभित्र उठ्यो र एउटा कम्युनिस्ट पार्टीको महासचिवको श्रीमतीले उपल्लो सदनमा यसको बहस गर्नुभएको थियो। तपाईँको नजरबाट यसलाई पितृसत्तात्मक सोचको आँखाको विभेदबाट देखिन्छ कि देखिन्न? अहिलेको प्रसङ्गै टुङ्गिएको छैन, एउटा के छ भन्ने टुङ्ग्यो अनि त्यहाँनिर आउँछु म, किनभने श्रोतालाई त फेरि अर्को अर्थ लाग्ला। पहिलो यो किताबमा पहिलो खण्ड समाजशास्त्रीय विश्लेषण छ, दोस्रो खण्ड स्वस्थानीको समाज व्यवस्था के हो। अहिले मैले भन्दै थिएँ त्यो कथावस्तु पढ्दै जाँदा त्यति बेलाको अर्थतन्त्रको बिम्ब के छ, विवाह पद्धतिको बिम्ब के छ, परिवार संरचनाको बिम्ब के छ, सामाजिक सम्बन्धहरूको बिम्ब के छ, राजनीतिक बिम्ब के छ भन्ने कुराको एउटा खोजी छ। अर्को के छ त्यहाँभित्र नै स्वस्थानी लिएका 20औं-25औं पुरुषले पनि स्वस्थानी लिँदा छन्। स्वस्थानी बसेका निरन्तर 25 वर्ष स्वस्थानी बसेका व्रतालुहरूले स्वस्थानीप्रति राखेको भाव धारणा अनुभव के छ, उहाँहरूसँग थलगत अध्ययन गरेर वैयक्तिक रूपमा उहाँका अनुभवहरू सुनेर गरिएको एउटा अनुसन्धानको च्याप्टर छ। अर्को भनेको अहिले तपाईँले साली नदीको प्रसङ्ग उठाउनु, अहिले जहाँ स्वस्थानीको एकमात्र मन्दिर साँखु क्षेत्रमा साली नदी छ, त्यो धार्मिक पर्यटनको ठुलो प्रवर्धन भएको छ। त्यो साली नदीमा अहिले स्नान कुण्ड कस्तो छ, त्यहाँका त्यो साली नदी र स्वस्थानीले गर्दा साँखु क्षेत्र कतिको विकसित भौतिक रूपमा के पाउँछौँ भन्ने बारेको एउटा चर्चा, यी 4-5वटा कुरालाई केन्द्रित गरेर पुस्तिका छ। अघिको प्रसङ्गको मैले पुरा कुरा त अहिले त मैले उठाएको चाहिँ प्रसङ्ग एउटा के म अनुरोध गर्छु सरोजी भने हामी अहिले कुरा गरिने आजभन्दा करिब 400 वर्ष पहिला लेखिएको किताब एउटा कथावस्तुलाई
400 वर्ष पछिका हाम्रा आँखाले अहिले हामीले सोचे जस्तै हामीले जाने जस्तै लेखिदिए हुन्थ्यो, किन लेखिदिएन भन्ने कुरा चाहिँ न्यायसँग त हुँदैन। किनभने त्यसले त 400 वर्ष मैले अघि भने अब त्योही पनि तिथिमिति कति सत्य थप अनुसन्धान गरौँला, तर अहिले मानिकै आधारमा पनि 16औं शताब्दीमा लेखिएको 1603मा लेखिएको कथावस्तुले अहिले हामी 21औं शताब्दीमा बसेर अहिलेको हाम्रो संरचना लेखेर एउटा अर्को कुरो त्यो लेख्दा त्यसले समाजको एउटा चित्र दिएको हो नि त। अहिले नेपाली समाजको चित्र हेर्नुभयो भने कहीँ हामीले श्रीमान श्रीमतीको झगडाको कुरा पनि देख्छौँ, कहीँ महिला आन्दोलनका कुरा पनि देख्छौँ, कहीँ पुरुषले महिलाप्रति गरेका विभेदको कुरा पनि देख्छौँ, कहीँ मिलेर महिला पुरुषको बिचमा असाध्यै आत्मिक एकताका साथ परिवार चलेको पनि देख्छौँ। नेपालको एउटा चित्र डकुमेन्ट्री बनाउने कति आयामहरू देखिन्छ। त्यस्तै चाहिँ स्वस्थानीले पनि त्यो बेलाको कालखण्डको विभिन्न आयामलाई देखाउँछ। त्यो आयाम मध्येको एउटा के छ भने त्यो त चरम पितृसत्ता समाज हो नि। त्यो त जिउँदै विधवा महिलालाई सती जाने मल्लकालको सती प्रथा हामी कथा पढ्यौँ भने प्रताप मल्लको पाला कति, भूपतिन्द्र मल्लको पाला कति सती गयो भने इतिहासले हामी देखाउँछ। भने यो लिच्छवीकालदेखि सती प्रथा थियो। चरम विधवा जिउँदै गएर जल्ने खालको बहुपति प्रथा होइन। अब एकजना ठुलो राजा महाराजादेखि गाउँको अलिकति ठुलो बडो मान्छेले दुई वा दुईभन्दा बढी श्रीमती विवाह गरे, त्यो खालको पितृसत्तात्मक चरम समाज व्यवस्थामा निर्माण भएको त्यो कालखण्डको कथा हो। त्यसो हुनाले त्यहाँ महिलाप्रति पितृसत्ता आँखाले हेर्दाखेरि महिलाप्रति विभेद गरिएका केही प्रसङ्गहरू छन् त्यहाँ, जस्तो वृद्धालाई छल गरेर भगवानले पनि त्यहाँ ऊ गरेको छलकपटी गरेको प्रसङ्ग छ होइन। 70 असमान भनौँ अनमेल विवाह भनौँ न, 70 वर्ष र त्यो भनौँ 6-7 वर्षकी उमेरको गोमा कन्याको बिचको विवाहका केही प्रसङ्ग छन्। प्रसाद खाँदाखेरि चाहिँ छोरालाई दिनु नभए मिच्छोरालाई दिनु छोरीलाई दिनु भन्ने प्रसङ्ग छैन भने यी प्रसङ्गहरू पितृसत्तात्मक आँखाले हेऱ्यो अथवा छोरीलाई कहाँ भ्यालु दियो छैन भन्ने आँखाले हेऱ्यो भने छोरीलाई भ्यालु नदिएका केही प्रसङ्गहरू छन् होइन। तर त्यो सबै कुरा होइन। त्यहाँ फेरि के छ, छोरी त्यही त्यो चरम पितृसत्ता समाजभित्र फेरि के छ, स्वस्थानी माताको पूजन छ। स्वस्थानी माताको मातृशक्तिको पूजन, त्यो चरम पितृसत्तात्मक समाज व्यवस्थाले मातृशक्तिको पूजनलाई सबभन्दा ठुलो भ्यालु दियो, स्थान दिएको छ। त्यो कुरालाई हामीले किन चर्चा नगरे? अहिले भन्नु पर्यो आधुनिक समाज व्यवस्थामा स्वस्थानीमा केही कुराहरू महिलाप्रति विभेदका कुराहरू सङ्केत भए पनि चरम त्यो पितृसत्तात्मक समाज व्यवस्थाले मातृशक्तिको पूजन सबभन्दा ठुलो कुरा भनेको छ। मातृशक्तिको भक्तिको कुरालाई त्यसले एक्सप्लोर गरेको छ। किन तिमीहरू यो यसका अनुयायीहरू यो कुरालाई बुझ्दैन भन्ने ढङ्गले पनि हामी विश्लेषण गर्न सकिन्छ नि त। पक्कै। अब बाल मनोविज्ञान मात्र होइन, वयस्क र परिपक्व मस्तिष्कले पनि सोच्ने चिन्तन गर्ने र डराउने कुरा एउटा मैले देख्दछु स्वस्थानीमा, जो स्वयं म आफै पनि बाल्यकालमा यो कथा सुन्दै गर्दाखेरि त्रसित हुन्थेँ, डराउँथेँ। त्यो स्वस्थानीलाई अवहेलना गरे दक्ष प्रजापति र चन्द्रावती जस्ता पात्रहरू जो श्री स्वस्थानीलाई चाहिँ अवहेलना गर्दाखेरि चाहिँ उनीहरूले भोग्नु परेको जीवनका कठिनाइहरूलाई जसरी देखाइएको छ, यसले दिन खोजेको सन्देश के हो खास? अब राम्रो प्रसङ्ग सरजी। कस्तो हो भनेदेखि मलाई मेरो समाजशास्त्री आँखाले हेर्दा धर्म भनेको सामाजिक नियन्त्रणको एउटा माध्यम पनि हो होइन। धर्मले मान्छेलाई कसरी मान्ने हो। के थियो भनेदेखि भगवानप्रति अपहेलना गर्यौ, भगवानप्रति नराम्रो सोच्यौ भने तिमी के पाउँछौ? दुःख पाउँछौ होइन। तिमीले जीवनमा सबभन्दा प्रताडना भोग्नु पर्छ भनेर भगवानप्रतिको भक्ति देखाउनका निमित्त त्यो मात्रै छैन नि त, त्यहाँ त धेरै प्रसङ्गहरू छन् होइन। त्यहाँ प्रसाद भनौँ न, उसले चाहिँ चन्द्रावतीले चाहिँ प्रसाद खान्न भन्ने बापत अनि भोग्नु परेको धेरै प्रसङ्ग, त्यो सबै ती जति कथा प्रसङ्गहरू बुनिएको सार कुरा के हो भने स्वस्थानीप्रति तिमी के राख? भक्ति राख, अथवा भगवानप्रति अन्यथा नसोच, भगवानप्रतिको भक्तिभाव राख भनेर भक्ति योगलाई मान्छेमा भक्ति योगको भावना स्थापित गर्नका निम्ति बनिएका विभिन्न प्रसङ्गहरू छन्। त्यो अब उही शिव पार्वतीको प्रसङ्गदेखि लिएर अहिले मर्त्यलोकमा भएको होइन त्यो कथावस्तुको सार अनुसार होइन, अहिलेको चन्द्रावतीकोदेखि लिएर अहिले तपाईँले भनेका पात्रहरूको जुन सन्दर्भ छ नि त्यो सन्दर्भले भक्तिहरूलाई देखाएको। अनि त्यो डरले के भने मान्छेलाई त त्यो नगरेर के हुन्छ भने प्रश्न उठ्ने पनि, त्यो नगरेर के हुन्छ तैँले यो भोग्न पर्छ भनेर सोसियल अङ्ग्रेजीमा भने सोसियल कन्ट्रोल मेकानिजम भन्छ नि होइन। मान्छेलाई उयो नियन्त्रण गरेर पनि यसो नगरेर भने पाप लाग्छ, कहाँ लाग्छ पाप भन्ने त क्वेसन छैन, तर गरेर हुँदैन भन्ने आस्था र विश्वासको रूपमा मान्छेलाई सँगै यहाँ नैतिक शिक्षा र सत्यको जित हुन्छ भन्ने कुरालाई पनि चाहे त्रिपुरा जस्ता दैत्यहरूको प्रसङ्ग हो, चाहे
तारकासुर जस्ता पात्रहरू मार्फत पनि देखाउन खोजिएको छ। छ। अब त्यहाँ के छ भने विभिन्न प्रसङ्गहरू छन्। अहिले मैले भने द्वन्द्वको आँखाले हेर्नुभयो भनेदेखि द्वन्द्वात्मक दृष्टिकोणबाट हेर्ने भने भगवानको बिचमा द्वन्द्व छ होइन। अनि त्यसपछि दैत्य र दानवको बिचको के अरे देवता र दानवको बिचको दैत्यको बिचको द्वन्द्व छ। त्यो द्वन्द्वकै हेर्नु भने अहिले भने ज्वाइँ ससुराको बिचको द्वन्द्व छ त्यहाँ होइन। दक्ष प्रजापति र महादेव बिचको त्यत्रो द्वन्द्व छ। अनि अब विभिन्न खालका द्वन्द्वगत स्वरूपहरू देखिन्छन्। अब त्यो द्वन्द्वको स्वरूप देखिएर अन्तत के छ भनेदेखि भगवान भनेको त सत्य रूप हो भन्ने, भगवान केलाई मान्ने भने त भगवान भनेको जसो कल्याणकारी कुरा गर्छ त्यसलाई मान्ने हो, जसले मानवले गर्ने भन्दा असाधारण खालको, त्यही भएर सुपरनेचुरल पावर भन्छौँ नि, अलौकिक शक्तिको बिम्ब जसले दिन सक्छ त्यसलाई मान्ने हो। ती प्रसङ्गहरू त्यहाँ विभिन्न देखिन्छ। तर कतिपय के लाग्छ भने फेरि हेऱ्यो भने अहिले भौतिक क्षेत्रले हेर्दाखेरि कतिपय ती कथा प्रसङ्ग अपत्यारिला, अन्धविश्वास लाग्ने, अलिकति उटपट्याङ लाग्ने, यस्तो नि भयो होला र भन्ने होइन। भगवान पनि यस्तो छलकपट गर्दा रहेछ भगवानले पनि होइन। भगवानको बिचमा यस्तो झगडा हुँदो रहेछ। त्यहाँ कति मैले अनुसन्धानमा भनेका छन् त्यहाँ पात्रहरूले, आमा दिदी बहिनीहरूले के भन्नुहुन्छ भने स्वस्थानी पढे के अनुभूति हो भन्दाखेरि अनि कहिले कतिखेर त हामी अहिले घरमा जसरी श्रीमान श्रीमती परिवारको ठाकठुक हुन्छ भगवानको पाला नि हुँदो रहेछ। भगवानहरू देवी देवताहरू पनि त आपसी रूपमा झगडा गरेर रहेछन्। भगवानको पाला सत्ययुगमा त भने हामी कहाँ त अहिले हुने नै भयो। हामीलाई त त्यस्तो भएर हाम्रो यो झगडालाई पनि सामान्य रूपमा लिने बानी बन्यो भन्नुहुन्छ त्यहाँ कतिपय। ठिक छ, त्यसले सकारात्मक पाटोहरूलाई पनि देखाएको छ। तपाईँ आफै महाभारत, स्वस्तानी, वेद लगायतका शास्त्रहरूलाई समाजशास्त्रीय दृष्टिकोणबाट विश्लेषण गर्दै नेपालको मौलिक समाजशास्त्रसँग निर्माण गर्न निरन्तर क्रियाशील हुनुहुन्छ। अध्ययन अध्यापनमा पनि सक्रिय हुनुहुन्छ। आफू हुनुहुन्छ तपाईँ समाजशास्त्री, अध्यापन समाजशास्त्रीमा गर्नुहुन्छ। तपाईँले पिएचडी यिनै ग्रन्थहरूमा रिलेटेड भएर गर्नुभएको छ। यो कारण चाहिँ के हो? किन यी कुराहरू खोज्नुहुन्छ तपाईँ? यो सानो वर्षमा यो एकदमै बृहत ढङ्गको क्वेसनलाई कसरी संयोजन गरौँ? राम्रो प्रसङ्ग। यो मलाई के लाग्छ सरोजी भनेदेखि हरेक समाज व्यवस्था, हामी समकालीन समाज व्यवस्था, समकालीन ज्ञान ऐतिहासिक कालखण्डको जगमा उभिएको हुन्छ। हामी सरोजी अहिले यहाँ भइरहँदा सरोजी यतिको आकाश खसेको होइन, म यतिको आकाश खसेको होइन नि। हामी क्रमिक विकासको स्वरूपमा तपाईँको परिवारले, तपाईँको समाजले, आर्थिक व्यवस्थाले तपाईँलाई यो खालको व्यक्तित्व निर्माण गरेको भनेपछि हरेक ज्ञान के हुन्छ ऐतिहासिक रूपमा निर्माण हुन्छ भन्छ समाजशास्त्रले। त्यसो हुनाले हामी अहिले समकालीन समाजलाई बुझ्नु छ, विश्लेषण गर्नु छ भने त्यसको ऐतिहासिक जग के हो, त्यसको ऐतिहासिक जग के हो, अहिलेको समाज व्यवस्थाको ऐतिहासिक जग के हो, त जगमा पुग्नु पर्यो। जग भनेको अहिलेको पौराणिक शास्त्रहरूमा ती कुराहरू भेटिन्छ हो भनेपछि के हुनु पर्यो? सभ्यतामा पुग्नु पर्यो नि। मानव सभ्यताको कुरा तपाईँ हामी जे कुरा अहिले मानिरहेछौँ, जे कुरालाई विश्वास गरिरहेका छौँ, जस्तो अहिले शिव पार्वतीको कुरा आयो, शिवलिङ्ग पुज्छौँ अहिले हामी भने त्यो शिवलिङ्ग पुज्ने, सोमबारको व्रत गर्ने त्यो किन गरिन्छ भनेपछि शिवलिङ्ग कहिले बन्यो, किन पुजियो, शिवलिङ्ग पुज्नुको अर्थ के थियो, त्यो संस्कृति त्यति बेलाको संस्थाले किन निर्माण गर्यो, त्यो सृष्टिको पूजन हो नि। त्यहाँ त जेनेटेलिया र भेजिनाको त कम्बिनेसन छ, शिव त सृष्टि तत्त्व हो नि। त भने जस्तै अहिले समकालीन समाजलाई सतही रूपमा हेरेर हामीले जनरलाइज गरेर निष्कर्ष निकालेर सिद्धान्त बनाउँछौँ नि, त्यसले सिद्धान्तको पूर्णता पाउँदैन। त्यो गर्नलाई सभ्यताको केन्द्रमा पुग्नु, सभ्यताको केन्द्रमा पुग्न त अहिले हामी भेट्न सक्दैनौँ नि। अहिले महाभारत काललाई 2500 वर्ष अघिको समाज व्यवस्था अहिले गएर भेट्न, त्यहाँ अध्ययन गर्न, अवलोकन गर्न सम्भव छैन। त्यति बेलाको समाज व्यवस्था जान्ने एउटै मात्रै आधार के हो भने त्यति बेलाको समाज व्यवस्थाले उत्पादन गरेका शास्त्रहरू, ज्ञानहरू, त्यो गर्न के गर्न जानु पर्यो भने प्राचीन समाज व्यवस्था बुझ्ने एउटै मात्रै माध्यम भनेको प्राचीन समाज व्यवस्था निर्माण गरेका ज्ञानका सङ्ग्रह, जसलाई हामी शास्त्र भन्छौँ, जसले संसारको प्राचीन शास्त्र भनेको वेद। अब त्यो धार्मिक ग्रन्थ भन्दा ती त सामाजिक शास्त्र हुन्। त्यहाँ धर्म मात्रै छैन, त्यहाँ त राजनीति शास्त्र, राजनीति पनि छ, धर्म पनि छ, अर्थनीति पनि छ, सम्पूर्ण समाज विज्ञानको बिम्ब छ नि त त्यहाँ। ज्ञान नपुग्दासम्म समकालीन समाजको विश्लेषण पुरा हुँदैन। पेशा र अनुसन्धानले एउटा समाजशास्त्री हुनुहुन्छ, त्यसैले तपाईँलाई यो प्रश्न सोध्नु सबभन्दा उपयुक्त हुन्छ भन्ने मेरो ठम्याइ छ। जस्तो तपाईँ पौराणिक ग्रन्थहरूको अध्ययन गरिरहनु भएको छ, पछिल्लो समय तिनीहरूलाई कतिपय धर्म ग्रन्थ पनि भन्ने गरेका छन्। तर आज संसारभरिको अवस्था हेऱ्यो भने धर्म मान्ने कि नमान्ने भन्ने बहस एकातिर छ। जस्तो धर्म राजनीति गर्ने कि धर्मलाई अलग राखेर समाजलाई चाहिँ नेतृत्व दिँदै गर्दा धर्म बाहेकको अलग नेतृत्व दिने कि यसलाई मिक्सअप गरेर दिने भन्ने एउटा दृष्टिकोण छ। अर्को कुरा संसारभरि धर्म राजनीतिको आफ्नो दृष्टिकोण छ। एकातर्फ समाजमा धर्मनिरपेक्षता र धर्म सापेक्षताको अवधारणा विकास भइरहेको सन्दर्भमा यो धर्म र समाजको सम्बन्ध कस्तो हुन्छ र यी दुई फरक पाटो हुन् कि एउटै पाटो हुन्?
यो बडो समाजशास्त्रीय प्रश्न हो, धन्यवाद। अब तर कसरी बुझ्ने हो भनेदेखि धर्मलाई कसरी परिभाषित गर्ने समस्या। अहिले हामीले जसरी रिलिजनबाट ट्रान्सलेसन गरेर त्यसको चाहिँ अनुवाद गरेर धर्म भन्ने भन्छौँ, धर्म भनेको मन्दिरमा गएर पूजा गर्नु अथवा मूर्ति पुज्नु ढोग्नु मात्रै धर्म होइन। धर्म भनेको धारण गर्ने कुरा। तपाईँ के को समाजशास्त्री दृष्टिकोणले धर्म भनेको के कुरालाई तपाईँ अपनाउनुहुन्छ, के कुरालाई विश्वास गर्नुहुन्छ र त्यो विश्वास गरे अनुसारको तपाईँको आहार विहार व्यवहार प्रदर्शन गर्नुहुन्छ, त्यो हो धर्म। त्यसमा अहिले तपाईँ बोलिरहँदा एउटा पत्रकारको धर्म निर्वाह गर्दै हुनुहुन्छ, म एउटा त जवाफ दिने एउटा अध्यताको धर्म निर्वाह गर्दैछु होइन। क्यामेराम्यान साथीहरूले चाहिँ त्यो उहाँहरूले आफ्नो धर्म, सबैले आफ्नो जे कर्तव्य हो, सबैले जे कर्तव्य गर्छन् वास्तवमा धर्म त्यो हो। तर हामी त्यो धर्मलाई हामीले के बनाइदियो भने एउटा खास पूजा विशेष, धर्मका विभिन्न समूह विशेष, त्यसलाई झुन्ड झुन्डमा बाँडियो। त्यही त्यसमा समाजशास्त्री दृष्टिकोणले धर्मलाई नयाँ ढङ्गले बुझ्न आवश्यक छ भन्ने लाग्छ। अनि धर्म के हो भने धारण गर्ने भनेको त तपाईँले जे कुरालाई विश्वास गर्नुहुन्छ नि, त्यो विश्वास गरेको कुरा अनुसार व्यवहार देखाउँदै जानुहुन्छ। त्यो त समाजको समाज विकास क्रमसँगै सुरु गर्ने प्राचीन कालदेखि चाहिँ जोडिँदै आयो। अनि के हो भने प्राचीन समाजमा चेतनाको यति धेरै निर्माण भएको थिएन। हरेक कुरा सबै मान्छेले गरेर भयो, तथ्यहरू पत्ता लगाएको थिएन, तथ्यको कारण पत्ता लगाएको थिएन। विज्ञानले जसरी हरेक सम्बन्धको कार्यकारण विश्लेषण गर्छ त्यो ढङ्ग त आएको थिएन। कोही अब फादर अफ सोसियोलोजी मान्ने चलन छ अहिले आधुनिक समाजशास्त्रको। अब समतिले समाजका 3वटा चरणको व्याख्या गरे नि त। अब उनले के भने थियोलोजिकल, मेटाफिजिकल र साइन्टिफिक स्टेज भनेर व्याख्या गरे। थियोलोजीले भनेको प्राचीन खालको समाज कस्तो थियो, हरेक कुरा भगवानको लीला हो, घाम लायो भगवानको लीला हो, पानी आयो भगवानको लीला हो, अरू वैज्ञानिक कारणले भने चेतनाको निर्माणै भएको थिएन। त्यसो हुनाले सुरुवाती चरणमा मान्छेलाई हरेक कुरा तथ्य पत्ता लगाउन नसकेको अवस्थामा एउटा अदृश्य शक्तिप्रतिको विश्वासबाट निर्देशित हुँदै गयो। अनि पछि धर्मलाई नि कसरी विश्लेषण गर्ने विभिन्न खालका कुरा छन्। अनि विभिन्न खालका जसले रुल समाजमा सामान्य मान्छेले भन्दा गर्न नसक्ने अरू फरक खालको अलि एक्स्ट्रा एक्टिभिटी गर्न जसले सक्यो चमत्कारी काम गर्यो अनि उसलाई मान्छेले विश्वास गर्यो, उसलाई पत्यायो, उसैले भनेको कुरालाई अनुसरण गर्दै गयो। अनि त्यहीबाट के भयो, त्यसलाई अनुसरण गर्दै जाँदा धर्म भने त्यसमा धर्मका प्रवर्तकहरूले जे भ्यालुहरू बनाए, जे रुलहरू बनाए, अनि त्यो उसैले त्यसैलाई आदर्श मान्दै फलो गर्दै आयो। त्यसमा समाजको विकाससँगै धर्म अनुन्याश्रित भएर जोडिएर आएको छ। त्यसो भए यो धर्म र संस्कृति एकै हो कि अथवा धर्म र संस्कृतिको अनुन्याश्रित सम्बन्ध हुन्छ कि यी दुई फरक? अब यसो छ सरजी, अब यसलाई व्याख्या गर्ने आफ्ना दृष्टिकोण भयो। समाजशास्त्रीय मानवशास्त्रीय दृष्टिकोणबाट हेर्दा धर्मभन्दा संस्कृति ठुलो। संस्कृतिलाई संसारमा मान्छेले जे वस्तुको निर्माण गर्यो नि, मान्छेले प्रकृतिका सिर्जना बाहेकका कुरा सम्पूर्ण कुराहरू संस्कृति हुन्। मान्छेले बनाएका बिल्डिङदेखि लिएर बमदेखि लिएर हतियारदेखि लिएर आस्था भावना प्रेमका मान्छेले निर्माण गरेको कुरा, मान्छेले निर्माण गरेको कुरा जति सबै संस्कृति हो समाजशास्त्रीय दृष्टिकोणमा। हामी संस्कृति भनेको अहिलेसम्मको समयमा यसो भिन्न खालको ड्रेसअप छ, खानपान छ, आरबिआर छ भने, नृत्य छ भने यो मात्रै सांस्कृतिक कार्यक्रम छ भन्ने बुझ्छौँ, त्यो होइन। समाजशास्त्रीय दृष्टिकोणले संस्कृतिलाई बृहत अर्थमा बुझ्नुपर्छ र मान्छे निर्माण प्रकृति बाहेक संसारमा 2 थरी कुरा मात्रै छन्। कि त सिङ्गो ब्रह्माण्डमा नेचर छ, नेचर भनेको जुन कुरो मान्छेले निर्माण गर्न सम्भव भएको छैन अहिलेसम्म, कि त्यो सम्भव नभएका नेचर बाहेकको कल्चर भन्छौँ नि, संस्कृति मान्छेले निर्माण गरेर उसको काबुभित्र आएका कुरा। भनेपछि धर्म पनि के हो भने आस्था हो, विश्वास हो, धारण गरेको कुरा, त्यो मान्छेले निर्माण गरेको। त्यसो हुनाले संस्कृतिभित्रकै एउटा भाग हो धर्म भनेको। समाजशास्त्री दृष्टिकोण यसरी बुझ्ने। संस्कृति एउटा भराकिलो कुरा हो, मान्छे निर्माणको हरेक कुरा हुन्। त्यो भित्रको धर्म भनेको जुन कुरालाई हामी धारण गर्छौँ, जे कुरा मान्छेले निर्माण गर्यो, जे कुरा पछि विश्वास गर्नुपर्छ भन्ने भ्यालु बनायो होइन, अथवा कसैले भनेका रुलहरूलाई फलो गर्दै आयो, अथवा त्यो कुरा आदर्श हो, यो मेरो जीवनयापनको मार्गदर्शक बाटो, यो सिद्धान्त यही हो, मेरो दर्शन यही हो भन्ने कुरालाई अनुसरण गर्यो, महसुस गर्यो, अनि त्यो धर्मको रूपमा आएको नै हो। त्यसो भए समाजमा 2टा धार विद्यमान छन् र त्यही धारमा व्यक्तिहरू विभाजित भएको परिदृश्य आजको संसारमा स्थापित छ। एउटै समाजभित्र हुर्केका मान्छेहरू एउटा आस्तिक छ, अर्को नास्तिक छ। एउटा व्यक्तिले भन्छ म भन्दा बढी प्रेम म मेरो धर्म, संस्कार र संस्कृतिलाई गर्छु, यसको जगेर्नामा म जीवनलाई चाहिँ व्यतीत गर्छु भन्छ। एक खाले व्यक्तिले भन्छ म धर्म पनि मान्दिनँ, संस्कृति पनि मान्दिनँ, म नास्तिक हुँ भनेर भन्छ। खास समाजमा यी देखिएका 2टा धारमा सत्य कुन हो? सरजी, मलाई त मेरो विचारमा, मेरो व्यक्तिगत विचार, मेरो अहिलेसम्मको अध्ययन अनुसन्धानले बनाएअनुसार संस्कृतिविहीन मान्छे हुँदैन, धर्मविहीन मान्छे हुँदैन। हामीलाई त के भने म हिन्दू धर्म पनि मान्दिनँ, बुद्ध धर्म पनि मान्दिनँ, त्यति हो धर्म भन्ने कुराको सङ्कीर्णता त अल्प बुझाइ हो। धर्म भनेको तपाईँ जे कुरा बिहान जुरुको उठ्ने बित्तिकै तपाईँ पहिला हातमुख धुने कि चिया खाने,
भनेको वास्तवमा मान्छे नास्तिक हुनै होइन, धर्म र नास्तिक के हो भने जे प्रति तपाईँ आस्था राख्ने, देखिने चिजप्रति आस्था राख्ने कि नदेखिने चिजप्रति आस्था राख्ने भन्ने अर्को पाटो हो। तर तपाईँले कुनै न कुनै कुरालाई धारण गरेकै हुनुहुन्छ। तर धारण के कुरालाई गर्ने भन्ने हो। धारण भनेको त्यो मूर्तिले त्यो मूर्तिसँग गएर मैले टाउको ठोकेपछि केही कुरो पाउँछु भन्ने मान्ने कि शिवको मूर्तिलाई टाउको ठोकेपछि मेरो कुरा पुरा हुन्छ भने मान्ने कि मस्जिदमा गएर मैले आराधना गरेपछि मेरो कुरा पुरा हुन्छ भने मान्ने कि गुम्बामा जाने अथवा चर्चमा जाने, यी कुरा फरक भयो। तर एउटा कुरा त मान्छेले धारण गर्छ नि, एउटा कुरालाई त अपनाउँछ नि। अपनाउने कुरा त बिना अपनाइ त मान्छेको बिहान उठेदेखि सुत्ने बेलासम्म मृत्युदेखि मान्छे मरिहाल्यो। मान्छे मरेपछि त्यसलाई सद्गत कसरी गर्ने, त्यसको लासको व्यवस्थापन कसरी गर्ने, कति दिन शोक मनाउने भन्ने कुरा त केले निर्देशित गरेको छ भने तपाईँ जुन कुरालाई धारण गर्नुहुन्छ, जे कुरालाई विश्वास गर्नुहुन्छ त्यही कुरा अनुसार गर्नुहुन्छ। त्यसो हुनाले धर्मविहीन मान्छे हुँदैन। धर्म भनेको हिन्दू बुद्धसँग मात्रै जोड्ने कुरा होइन क्या, धारण गर्ने कुरा, अपनाउने कुरा। धर्मविहीन त उसको एक पाइलै सर्दैन। संस्कृति भनेको त अहिले भन्यो नि, तपाईँलाई भोक लाग्यो, भोक लाग्दा खानेकुरो बनाउनु पर्यो, त्यो संस्कृति हो। तपाईँ खानेकुरो उपार्जन गर्नुहुन्छ, जाडो भयो कपडा लाउनुहुन्छ, त्यो पनि संस्कृति हो। अनि दुःख पर्यो, कुनै पिर देख्यो, पिर पर्यो, रुनुहुन्छ, इमोसन आउँछ, त्यो पनि संस्कृति हो। मान्छे कति कुन कुरो गर्दा रुने, कुन कुरो गर्दा हाँस्ने भन्ने पनि त त्यो मान्छे निर्माण गरेको हो नि त। त्यसो हुनाले संस्कृतिविहीन मान्छे हुँदैन। मान्छे जब मान्छे ह्युमन बिङको रूपमा एनिमल बिङबाट ह्युमन बिङको रूपमा अस्तित्वमा आयो, त्यही बाटै मानव भएको, जब किन उसले संस्कृति निर्माण गर्न सक्छ। त्यसो भए तपाईँलाई म अलिक पर लैजान्छु, किनकि समाजशास्त्री हुनुहुन्छ। अहिले अमेरिकामा, संयुक्त राज्य अमेरिकामा एउटा बहसको विषय बनिरहेको विषय के छ भने प्राइमरी लेभलको शिक्षा प्रणाली अवलम्बन गर्दासम्म बच्चालाई आफ्नो धर्म, संस्कार र संस्कृति अनुरूपको विद्यालय पठाउन पाउनुपर्छ र पठाउने प्रचलन पनि सुरु भइरहेको छ, ताकि उसको बाल मस्तिष्कमा जीवनलाई, सिङ्गो जीवनलाई हेर्ने दृष्टिकोणमा एकरूपता रहोस् र विचारको अराजकताले चाहिँ हरेक विषयलाई हेर्ने कुरामा अलमल, अस्पष्ट, दुविधा र चिन्तामा लैदिन्छ भनेर उनीहरूले प्राइमेरी लेभलको एडुकेसन आफ्नो धर्म र संस्कृति अनुरूपको तर्फ लैजान खोजेका छन्। यता नेपालको सन्दर्भमा जोड्यो भने अहिले नेपालमा कुन विषयलाई कसरी हेर्ने भन्ने विषयमा यति धेरै शङ्काको षड्यन्त्रबाट कुनै पनि विषय, व्यक्ति, पात्र र धारणालाई हेर्ने भन्ने कुरामा अस्पष्ट छ, जुन कारणले गर्दाखेरि समाजमा यो ढङ्गको नैराश्यता आएको हो कि के हो, तपाईँ कसरी बुझ्नुहुन्छ? अब यो अलि अब शिक्षा प्रणालीसँग जोडिएर आउँछ जस्तो मान्छु म, होइन, अहिलेको बाबुले उठाएको प्रसङ्ग। तर चाहिँ कस्तो हुन्छ भने हाम्रो नेपालमा अब पाठ्यक्रम कसरी बन्छ, होइन, अनि त्यसपछि हाम्रा विद्यालयहरू कुन तहमा कुन परिवेश निर्माण भए भन्ने कुरासँग यो जोडिन्छ। सबभन्दा मूल कुरा त के हो भने शिक्षा भनेको के? शिक्षा भनेको क्षितिज परेको वस्तु टिपेर लिएर आऊ भनेर सिकाउने कुरा होइन। हाम्रो शिक्षामा शिक्षा भनेको जस्तो 3 वर्षको दुधे बालकलाई, 3 वर्षकी दुधे बालिकालाई शिशु भन्छौँ अझै है हामी त, तिनीहरूलाई नै हामी शिक्षा अवलम्बन गर्नको निम्ति विद्यालय पठाइरहेका छौँ भने सबभन्दा बढी संस्कार सिकाउने काम त त्यही पाठ्य पुस्तक र शिक्षक शिक्षिकाले गरिरहेको छ भने संस्कार त त्यहाँबाट बोकेर आएका हुन्छ नि, त्यहाँ जोडिन्छ कि जोडिन्न? बिल्कुल। अब यसो दुईटा हुन्छ। शिक्षा भनेको औपचारिक शिक्षा मात्रै शिक्षा होइन। शिक्षा भनेको उसो घर, परिवार, समाज, त्यहाँको सामाजिक परिवेशले हरेक कुरा सिका, जसलाई हामी सोसलाइज सामाजिकरण भन्छौँ। समाजले परिवारमा के गर्न हुन्छ, गर्न हुन्न, समाजमा के गर्न हुन्छ, के गर्न हुन्न, के गर्दा समाजभित्र एडजस्ट गर्न सकिन्छ, अनुकूलित हुन सकिन्छ भन्ने कुरा भयो। नेपालमा औपचारिक शिक्षा त साँच्चै भन्ने हो भने राणाकालपछि अब दरबार हाई स्कुल, त्रिचन्द्र कलेज भने केही बिम्ब बाहेक अलि औपचारिक शिक्षाको सुरुवात चाहिँ राणा शासनको अन्त्यपछि भयो। साँच्चै नयाँ औपचारिक शिक्षा 2028 सालको नयाँ शिक्षा पद्धति लागू भएपछि भयो। तर हामी कहाँ बनाइएको शिक्षा के हो भने हामी भर्खर त्यो हिजोको विश्वबाट कोलोनियल रिजाइम भन्छ नि, उपनिवेशवाद अन्त्य भएको, तर इन्डाइरेक्टली हामी कहाँ अन्डर डेभलप कन्ट्रीमा हेजोमनी मोडर्नाइजको नाममा इन्जेक्ट गर्न खोजिएको थियो। त्यसमा तिम्रै लोकल कल्चर, त्यहीको इकोनोमी बुझ्ने गरी, तिम्रै भाषा जान्ने गरी, तिम्रै संस्कृति जान्ने गरी, तिम्रै संस्कार जान्ने गरी, त्यसको अर्थ विश्लेषण गर्ने गरी सिक बुझ भन्ने ढङ्गको पाठ्यक्रम बनाइएन। हामी कहाँ के भयो, नयाँ शिक्षा पढ्ने बित्तिकै अङ्ग्रेजी पढेपछि आधुनिक, तिम्रो कुरा जान्न छोडेपछि होइन पछि भनेर हाम्रा एजुकेसनका सिस्टम नेपाली भन्दा पनि बाह्य मुलुकको आयातित दृष्टिकोण, आयातित सिद्धान्त र अनि यहाँका कुरा जान्नु। यो मोडर्नाइजेसनले के लाग्यो हामी कहाँ भने लोकल कुरा, आफ्नो कल्चरलाई जान्नु भनेको त परम्परागत हो, होइन, नन मोडर्न ट्रेडिसनल अङ्ग्रेजीमा भन्यो भनेदेखि यो खालको भन्ने आयो नि त। 1900 दोस्रो विश्व पछिको त एउटा भाष्य त्यसरी निर्माण भयो नि। त्यही भाष्यले के हो अरे अल्प विकसित देशहरूमा शिक्षा प्रणाली, पाठ्यक्रम त्यस्तै बनाइने भयो। अब हामीलाई जस्तो भनौँ न,
तपाईँ केही पनि स्वस्थानी के कथा डार्विनले जीव उत्पत्तिको विकासको कुरा गरिरहँदा डार्विनले मनुस्मृति पढ्यो कि पढेन यही स्वस्थानी पढेको स्वस्थानीको पहिलो खण्डमै कालखण्डको जीवको उत्पत्ति कसरी भयो भन्ने प्रसङ्ग छ नि भने इभोल्युसन कन्सेप्ट त्यतै आएन भने हरेक कुरा क्रमिक रूपमा विकसित हुँदै जान्छ भन्ने कुराको भाव त त्यहाँ आयो नि भनेपछि डार्विन हुनुभन्दा हजारौँ वर्ष पहिलादेखि त यस्ता चेतना यस्ता कन्सेप्ट आएर छ भन्ने कुरा सिकाइएन। तपाईँ आफै पढाउँदै हुनुहुन्छ, म आफै पनि अङ्ग्रेजी साहित्य पढेको व्यक्ति, तर अहिले तर फर्केर हेर्दा कस्तो लाग्दैछ भने त्यो अङ्ग्रेजी साहित्य नभएर पश्चिमा साहित्य जस्तो देखिन्छ। इङ्ग्लिस लिटरेचर नाम दिइएको छ, त्यसमा ड्रामा होस् स्टोरी होस् अथवा यावत जति पनि कुराहरू छन् त्यसलाई हेर्ने दृष्टिकोण नितान्त पश्चिमा आँखा र पश्चिमा साहित्यबाट त्यसलाई हेर्ने बनाइएको छ र हाम्रा लोकल लघुकथा नाटक त्यो बिम्बहरू कहीँ पनि प्रयोग गरेको देखिन्न भने तपाईँले भने जस्तै त्यो डाइरेक्ट रूपमा प्रत्यक्ष रूपमा उनीहरूको इन्फ्लुएन्स रहेको कुरा त ठाडो रूपमा देखिन्छ र के भने मौलिक शिक्षा प्रणाली हामी बनाउने कुरामा हामी आफ्नो खुट्टामा धरतीमा उभिएनौँ। किनभने मौलिक शिक्षा बनाउने भनेको शिक्षा भनेको हाम्रो समाजलाई बुझ्नु हो, हाम्रो संस्कृतिलाई विश्लेषण गर्न जान्नु हो, त्यसलाई अर्थ्याउन जान्नु हो, त्यो सान्दर्भिक नहुने कुरा छोड्न र परिमार्जन गर्न सक्नु हो भन्ने ढङ्गको मौलिक शिक्षा प्रणाली बनाउन सकेनौँ हामी शिक्षा नीतिकै तहबाट। विश्वविद्यालयका पाठ्यक्रम हुन त अब विश्वविद्यालय भनेको हामी त्यो पश्चिमा नपढ्ने युनिभर्सल कुरा संसारभरिका पढाइ कस्ता छन्, संसारभरि उत्पादनका ज्ञान कस्ता छन्, संसारभरि उत्पादनका लिटरेचर के सबै कुरा जान्न त तर यो कुरा छोड्ने त्यही कुरा अनेको भनेको कुरा अन्याय भयो नि त होइन। यी कुरा यहाँ पनि छन्, यसले यो कुरो नै बताउँछ। तर फेरि सत्य के हो भने अब सीमाखण्ड लाग्यो भने संसारको सबभन्दा प्राचीन साहित्य त के हो भने वेद हो। प्राचीन साहित्य अन्तर्गत संसारको सबभन्दा ठुलो साहित्य त प्राचीन साहित्य त महाभारत हो, 1,00,000 ग्रन्थ छ। तर त्यो इङ्ग्लिस लिटरेचर भन्नेमा त त्यो वेदको कुरा महाभारतको कुरा आयुर्वेदको कुरा कति ठुलो समाजमा ऋषि मुनिहरूले कति ठुलो अध्ययन गरेर साधना गरेर निर्माण गरिएका कुरा हुन्, त्यसलाई खालि कर्मकाण्डसँग जोडियो त्यो कुरो गर्दा त्यसबाट अहिले बल अब नयाँ जागरण आउँदैछ अलिअलि होइन। म तपाईँलाई भनौँ यो फर्मल प्रोग्राममै मैले पिएचडी को प्रपोजल बनाउँदा विद्यावारिधीको प्रपोजल म समाजशास्त्रको विद्यार्थीको नाताले अब वेदकालीन समाजको अध्ययन प्रपोजल लिएर आउँदा कोही सोसियोलोजीको विद्यार्थीले वेदको अध्ययन गर्न मिल्छ भनेर प्रपोजल हुर्याइएको घटना मैले बेहोरेको छु विश्वविद्यालयमा आजभन्दा करिब 15 वर्ष अघि। भनेपछि त्यो चेतना थियो। अहिले त त्यही विश्वविद्यालयमा म आफैले त्यही विश्वविद्यालयले मलाई के गर्यो विद्यावारिधी त्यही वेदमै विद्यावारिधीको सर्टिफिकेट दियो र अहिलेका एमफिल पिएचडीलाई पनि होइन अब त्यो विषयवस्तुभित्र राखेर पढ्ने कन्टेन्ट बनाएको छ। अब तपाईँ समाजशास्त्री भएका कारण सबै कुरा समाजशास्त्रको व्याख्यासँग जोडिन्छ र अध्ययनसँग जोडिन्छ। इभन मेरो भोकको निम्ति निर्माण गर्ने भोजन, मेरो भोकको निम्ति मैले बनाउनु पर्ने खाना पनि भोजन पनि स्वाभाविक रूपमा त्यो समाजशास्त्रसँग त्यो समाजको कसरी परम्परासँग जोडिएर आएको छ भन्नेदेखि लाउने पोसाक खाने खाना त्यसै गरी मान्ने रीतिरिवाज जन्मेदेखि अन्त्येष्टिसम्मका सबै चाहिँ तपाईँको चालचलन कुनै पनि विषयवस्तुलाई हेर्ने दृष्टिकोण यी यावत कुरा यो समाज अनुकूल निर्माण गर्नको निम्ति चाहिँ आजको शिक्षा कस्तो हुनुपर्छ हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ। एउटा शिशु यो भूमिमा जन्मिसके पछाडि यो भूमिलाई र इतिहासलाई चाहिँ तपाईँको समाउँदै हिँड्नको निम्ति कसले के गर्नुपर्छ कुन ढङ्गबाट। अब यो 1-2 मिनटमा त यो कुरा सबै सोल्युसन त के भन्न सकिएला सम्भव हुने कुरा नि होइन, मैले सबै जान्दछु भन्ने कुरा पनि होइन। मूल कुरा के हो भने आफूलाई चिन्न सक्ने शिक्षाको सुरुवात कहाँ हुनु पर्यो भने आफू उभिएको म आफू उभिएको भूमिलाई चिन्न पर्यो, आफूलाई जन्माउने परिवार बुझ्न पर्यो, आफूलाई हुर्काउने आर्थिक परिवेश बुझ्न पर्यो। मूल कुरा त्यो सिकाउनलाई गाह्रो जानु पर्यो भन्दा यहीँको कुरा सिक्नु पर्यो। यहीँ भनेको जहाँ जन्मेको छ मान्छे जहाँ हुर्किरहेछ त्यहीँको कुरा जान्ने पहिलो कुरो स्कुलिङ त्यहाँबाट सुरु हुनु पर्यो। त्यो खालका पाठ्यवस्तु त्यही भएर अहिले अलिअलि आएछ नि त, स्थानीय पालिकाले पनि पाठ्यक्रम बनाउने भनेतिरको पुनर्जान अलिअलि आएछ। 50% कोर्स अहिले त्यतातिर इन्टेन्ट भएको छ। अनि अहिले तपाईँ उच्च माध्यमिक तहमा सामाजिक शिक्षा नहुँदा हाम्रो समाज भनेर सामाजिक शिक्षालाई अनिवार्य बनाउने नेपालीमै पढ्ने केही अलिअलि अभियानहरू बिस्तारै सुरु भएको छन्। अलिअलि एक खालको जागरण आउन थालेको जस्तो देखिन्छ। त्यस हुँदा हाम्रो शिक्षा नीति यस्तो हुनु पर्यो कि पहिला आफूलाई भन्ने बित्तिकै आफूसँग जोडिएको परिवेश होइन, आफू आर्थिक सामाजिक आफ्नो राजनीतिक आफ्नो देशको परिवेश जान्दै अनि संसार बुझ्नु पर्यो होइन। यहीँ मात्र बुझेर सीमित हुने अहिलेको विश्वव्यापीकरणमा संसार पनि बुझ्नु पर्यो। किनभने हामी जहाँ गएर हाम्रो ज्ञान बेच्न पनि सक्ने अथवा त्यो ज्ञानलाई जोड्न पनि सक्ने। अनि यहाँ बाँचिरहेको मान्छे र इजिप्टमा बाँचिरहेको मान्छे अमेरिकामा बाँचिरहेको एज अ ह्युमन बिङ त उस्तै खालका विशेषता हुन्छन् नि
होइन यो जस्तो भन्छौँ नि पानीको थोपाका आधारमा हामी समुद्रको परिकल्पना गर्न सक्छौँ, बालुवाको कणको आधारमा सिङ्गो मरुभूमि कल्पना गर्छ, किनभने त्यो मरुभूमिको विशेषता बालुवाको कणले बोक्छ भने जस्तै हामीले के संसारलाई बुझ्ने दृष्टिकोण निर्माण गर्न स्थानीय ज्ञानको पनि हामी सङ्ग्रह गर्नु, स्थानीय ज्ञानलाई पनि निर्माण गर्नु पऱ्यो, स्थानीय ज्ञानलाई पनि अध्ययन गर्नु पऱ्यो, स्थानीय ज्ञानको पनि निर्माण गर्नु पऱ्यो, अनि त्यो सँगसँगै त्यसलाई विश्व व्यवस्थासँग पनि विश्व परिवेशसँग पनि जोड्न सक्नु पऱ्यो। तर हामी के हो भने एक्कासी सिधै आफू उभिएको धरती के हो थाहा छैन, आफ्नो समाज व्यवस्था के हो थाहा छैन, आफूलाई बनाउने अर्थतन्त्र के हो थाहा छैन, अनि हामी पढ्दै परको कुरा पढ्ने सिक्ने भनेको आफ्नो कुरा होइन, परको कुरा जान्ने भन्ने कुराको मनोविज्ञानले हामीलाई बिगार्यो। हामी हाम्रा कुरादेखि के भयो पर हुँदै गयौँ, यसले अनि हाम्रा कुरा हराए। यसको पछाडि धेरै फ्याक्टर छन्। एउटा त मोडर्नाइजेसनको चपेटामा हामी पऱ्यौँ, हाम्रो कुरा जान्न हामी के भयो यो पाके गमारे होइन यस्ता सब भनेको भन्ने भयो नि त। अहिले हामीलाई हाम्रो मेड इन नेपाल लेखेको चिज होइन, तपाईँ संसारमा सबभन्दा ठुलो भाषा ज्ञान दिने भाषा हिजो शास्त्र संस्कृतमा भयो। संस्कृत पढ्दा अब एकदमै क्लासिकल, अङ्ग्रेजी जान्दा बडो आधुनिक भन्ने मनोविज्ञान। घरै आमाले होइन आमालाई माता भनेर बोलाउनु भने आमाले तपाईँलाई छोराले सम्मान गरेर भने जस्तो मान्ने, हाई मम भन्दाखेरि बडो छोराले सम्मान गर्यो भन्ने मनोविज्ञान, यो मनोविज्ञान निर्माण गर्यो नि त आधुनिकताका नाममा। यो त गलत हो नि त। माताको अर्थ र ममको अर्थलाई विश्लेषण गर्न त अर्थ विस्तारै गरौँ, भाषा विज्ञानका दृष्टिकोणले कति ठुलो त्यहाँ फरक होला, गहिराई होला होइन। अनि त्यो हामी हरेक कुरा यसरी के हुँदै गयो भने ओझेलमा पर्दै गए, यसको उद्बोध गर्ने होइन, यसको उद्बोध गर्ने गरी अब के गर्नु पऱ्यो, पाठ्यक्रम विश्वविद्यालयदेखि लिएर अहिले तपाईँले भने गरी शिशु कक्षासम्म पहिला आफूलाई चिन्नु भन्ने बित्तिकै आयो। तपाईँले भने संस्कारको कुरा, संस्कृतिको कुरा, दैनिक नित्यका कुरा, आफू जीविको पार्नुसँग जोडिने कुराहरू जान सिक पहिला, अनि संसार जोड भन्नेबाट सुरु गर्नु पऱ्यो। यो कुरा लाग्ने के गर्नु पऱ्यो, विश्वविद्यालय जोड्नु पऱ्यो होइन, विश्वविद्यालय लाग्नु पऱ्यो। यो खालको चेतना निर्माण गर्ने त्यो प्राध्यापक वर्ग हुनु पऱ्यो, अनि त्यो ढङ्गको नेतृत्व तयार हुनु पऱ्यो, अनि सामाजिक अनि जे सिकायो त्यही फल सिक्दै जाने त नयाँ पुस्ताले। यसरी बिस्तारै सुरु गर्नुपर्छ भन्ने लाग्छ। समाजको आफ्नो मौलिक पाटोमै थप अनुसन्धान भयो भने मौलिक ढङ्गले नेपालको निर्माण विस्तार र विकास गर्न सकिन्छ। तर दुर्भाग्य के छ, हाम्रो समाज व्यवस्था अध्ययन गर्न विदेशी आउँछ, एउटा विदेशी अनुसन्धान आउँछ, 1-2 महिना ढुल्छ, एउटा कुरो जर्नलाइज गरेर छोडिदिन्छ, त अनेक ठुलो कुरो भन्ठान्छौँ हामी हाम्रा विद्यार्थीले हाम्रै समाजको अध्ययन गर्छौँ भनेर सिकाउँदैनौँ। यही हाम्रो समाज व्यवस्थाको कुरा तपाईँ हामीले लाउने खाने कुरा एउटा विदेशी प्रोफेसर आएर अनुसन्धान गरेर किताब निकाल्दैछ, अनेक ठुलो कुरो मान्ने। तर तपाईँ हामीलाई त्यही कुरो पढ, त्यही कुरो लेख, त्यसैमा अनुसन्धान गर, त्यहीबाट ज्ञानको निर्माण हुन्छ, त्यो पनि पढ्ने विषय भन्छ झन् नसिकाइने। यहीँनिर गल्ती भयो। अब हामीले यो चेतना निर्माण गर्न पर्नेछ। एउटा वाक्य त्यहाँ थपाउँ स्वस्थानीको यही प्रसङ्ग भन्दै जाँदा के योगदान पुर्यायो भन्ने पनि प्रसङ्ग त्यहाँ जोड्नु छ। र अहिले अब स्वस्थानीका विभिन्न आयामहरूमध्ये मुइला लागेको एकदम छोएको कि एकजना आमाले के बताउनु भने स्वस्थानी त पाठ गर्नु पऱ्यो नि, व्रत अवधिमा वाचन गर्नु पऱ्यो, वाचन गर्दैन मान्छे भएर। अनि घरमा लोग्नेलाई भन्यो, अनि छोराछोरीलाई भन्यो, कहिले ठालु भइदिने, नपढ्दिने, नभनिदिने, आफूले त व्रत लिएको छ पाठन त गर्नै पऱ्यो भनेपछि प्रौढ शिक्षा नपढेकी आमा एकदम भनौँ न इलिटरेटमा अङ्ग्रेजीमा भन्दा अक्षर नचिरेकी आमाले त्यो स्वस्थानी वाचनकै निमित्त उहाँले प्रौढ शिक्षा पढेर अनि स्वस्थानी वाचन आफै भन्नु सक्नु भनेपछि स्वस्थानीले अहिले हिजो प्रौढ शिक्षाको निम्ति गोरेटो भन्ने के किताब बनाएर एनजिओ आइएनजिओहरू राज्यले कति रकम लगानी गर्यो, कति मान्छेले साक्षर बनायो, अर्को लेखाजोखा होला। तर स्वस्थानीले अनौपचारिक स्वतःस्फूर्त रूपमा स्वस्थानीका धार्मिक प्रयोजन अरू होलान्, तर स्वस्थानी पढ्नै पर्छ भने त्यो व्रतको अर्को सामाजिक पर्व मान्छेलाई साक्षर बनायो हेर्नु त, होइन त होइन। हिजो प्रौढ शिक्षा पढ्नु छ आमा हजुरआमा भन्दा बुढेसकालमा के गर्ने भन्ने त्यो माइन्डसेटलाई चेन्ज गरेर म त पढ्न पर्ने छ, नपढ्दा मैले जानिनँ भन्ने कुराले त्यसमा अनौपचारिक रूपमा यसले ठुलो योगदान पनि दिएको छ। एकातिर मान्छेमा के बनाएको छ, मेलमिलापको सहकार्यको योगदान दिएको छ, व्रत अवधिभरि उसलाई सघाउने, छिमेकीहरू बटुलिने होइन, सहकार्यको जुन अहिले मान्छे व्यक्तिवादी हुँदै गएको समाजमा सहकार्य, सहभाव अनि चित्त शुद्धि, आत्मशुद्धिका कुरा पनि छन् धार्मिक दृष्टिकोणबाट हेरौँ भने। अर्को सामाजिक दृष्टिकोणबाट मेलमिलापको कुरा पनि छ। तर केही फेरि केही सुधार विभेदका कुरा छन्, त्यो समाज व्यवस्थाका कुरा हुन्। त्यसले अहिले यो व्यवस्थाले हेर्दा ती कुरालाई हामीले चेन्ज गरिसकेका छौँ, चेन्ज गर्नुपर्छ, त्यति बेला राम्रो कुरालाई फलो गर्नुपर्छ भनौँ। र लाखौँ मान्छेहरूले यसलाई जनजीवन यो त यसका स्वस्थानीका माध्यमबाट अहिले नेपाली समाजमा नयाँ कुरा सन्देश दिन, यसलाई रिफर्म गरेर हामी अर्को सन्देश पुर्याउने हो भनेदेखि यसका माध्यमबाट समाज परिवर्तन गर्ने अर्को साधन बनाउन सकिन्छ म देख्छु म त होइन।
म त त्यो खालको दृष्टि देखिरहेको छु किनभने हरेक मान्छेले स्वस्थानीको किताब घरमा राखेको छ वाचन गरेको छ त्यो स्वस्थानीलाई अझ हामीले त्यस्तै कथावस्तुलाई परिमार्जन गरेर अहिलेको समाज व्यवस्थालाई एउटा यो दिनुपर्छ ज्ञान भन्ने ढङ्गले बनाउने र लागू गर्ने हुँदाखेरि त अब त्यसले त नयाँ अर्को एउटा सिराटा ज्ञान इन्जेक्ट गर्छ होइन पोषण गर्छ भन्ने पो देखिन्छ है धेरै आयामहरू छन् कार्यक्रममा सहभागी भइदिनु भयो महत्त्वपूर्ण विचार राखिदिनु भयो थप विषयमा थप सवाल जवाफ हामी गर्ने नै छौँ आजको निम्ति म धन्यवाद सरोजी यति यो महत्त्वपूर्ण यो टेलिभिजन र यो पावर अफ टक भन्ने महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेर अब केही मेरा जीवनका केही अध्ययनका अनुभवहरू मैले केही सिकेका महसुस गरेका कुराहरूलाई आदरणीय दर्शक समक्ष श्रोता समक्ष राख्ने एउटा मौका दिनुभयो यसका लागि म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्छु र यो छोटो बसाइमा सबै कुरा त सम्भव हुँदैनन् यो खालको बहसलाई निरन्तरता दिने कुरामा यो संस्था तपाईँको प्रोग्राम र तपाईँ व्यक्तिगत रूपमा पनि लागेर अलि यो मौलिक हामीले आफूलाई सोच्ने बेला आयो कि भन्नेतिर मान्छेलाई प्रसरत बनाउनेतिर यो प्रोग्राम सधैँ अघि बढोस् मेरो शुभकामना धन्यवाद नमस्कार दर्शकबेन आजका लागि पावर अफ टकको समय सकिएको छ हेर्दै गर्नुहोला यो टेलिभिजन नमस्ते